आजको हाम्रो टपिक छ यो टी टेस्ट हो। टी टेस्ट अन्तर्गत टेस्ट अफ सिग्निफिकेन्स अफ डिफरेन्स बिट्विन टु इन्डिपेन्डेन्ट मिन्स टु इन्डिपेन्डेन्ट मिन्समा आधारित केही टेस्टहरू पढ्न गइरहेको छौँ। अब यसमा तपाईँको हाइपोथेसिसको नेचर जुन हामीले जेड टेस्टमा पढिसकेका छौँ, हाइपोथेसिसको नेचर पनि सेम त्यस्तै हुन्छ। दुईवटा पपुलेसन एजुम गरिन्छ र यो दुईटा पपुलेसन मिनको इक्वालिटीको टेस्ट गरिन्छ। दुईटाको सिग्निफिकेन्ट डिफरेन्स छ या छैन भन्ने टेस्ट गरिन्छ यो दुईटा मिनको। तर जेड टेस्टभन्दा यहाँ फरक के, यहाँ पनि स्याम्पल साइज इन्फर्मेसन दिएको हुन्छ, तर स्याम्पल साइज दिएको हुन्छ, स्याम्पल मिन एभाइलेबल हुन्छ, स्याम्पल स्ट्यान्डर्ड पनि डेभिएसन पनि सेम एभाइलेबल हुन्छ। तर यो जेड टेस्टभन्दा टी टेस्टमा के फरक छ, स्याम्पल साइज यो दुइटै यो र यो स्मल हुन्छ, स्मल, यति मात्र फरक छ। यहीँनिर यो लार्ज साइजको भएको भए, 30भन्दा बढी यो दुईटा भएको भए सेम यही हाइपोथेसिस प्रब्लममा हामीले जेड टेस्ट अप्लाई गर्छौँ, बस यति मात्र फरक छ। सेटिङ अफ हाइपोथेसिस, लेभल अफ सिग्निफिकेन्स, अरू सबै स्टेप कमन हुन्छ, एउटै मात्र स्टेप छ टेस्ट स्ट्याटिस्टिक। टेस्ट स्ट्याटिस्टिक स्टेप मात्र जेड टेस्टभन्दा फरक हुन्छ, अरू सबै थोक सबै सेटिङ अफ हाइपोथेसिस, लेभल अफ सिग्निफिकेन्स, त्यसपछि डिसिजन रुल सबै सेम छ जेड टेस्ट जस्तै। त अहिले टेस्ट स्ट्याटिस्टिक मात्र फरक भएकोले यसको हामी टेस्ट स्ट्याटिस्टिक्स लेखिरहेछौँ। सेटिङ अफ हाइपोथेसिसमा नल हाइपोथेसिस सेम यस्तै, नल हाइपोथेसिसमा μ1 इक्वल्स टु μ2, देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मिन अफ टु स्याम्पल्स। अल्टरनेटिभ हाइपोथेसिस यसरी लेख्छौँ, μ1 इज नट इक्वल्स टु μ2, यसलाई हामीले टु टेल टेस्ट भन्छौँ। μ1 इज ग्रेटर देन μ2, राइट टेल टेस्ट भयो, यो टु टेल टेस्ट, यो भयो राइट टेल टेस्ट। अनि h1 μ1 इज लेस देन μ2, लेफ्ट टेल टेस्ट। यो तीनवटा मध्ये कुनै एउटा मात्र हामीले सेटिङ अफ अल्टरनेटिभ हाइपोथेसिसमा लेख्छौँ, अल्टरनेटिभ हाइपोथेसिसमा सेटअप गर्छौँ है त। अब यसको टेस्ट स्ट्याटिस्टिकमा जानु, यो त कमन छ है। अब टेस्ट स्ट्याटिस्टिक लेख्न गइरहेछौँ, हेर्नुहोस्। टेस्ट स्ट्याटिस्टिक, टेस्ट सर लास्टमा के लेख्नु भयो थियो? अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिसमा तीनवटा, एउटा लेफ्ट टेल टेस्ट, अर्को टु टेल टेस्ट, त्यसपछि लेफ्ट टेल टेस्ट, त्यसपछि राइट टेल टेस्ट, यसरी तीनटा। टेस्ट स्ट्याटिस्टिकमा यहाँबाट लेख्नुहोस् न फेयरमा, त्यो बिफोरको नलेख्दा नि, टी इक्वल्स टु x1 बार माइनस x2 बार अपॉन स्क्वायर रूट sp स्क्वायर 1/n1 प्लस 1/n2 विथ डिग्री अफ फ्रिडम। यसमा त डिग्री फ्रिडम रिक्वायर्ड छ, यसको विथ डिग्री अफ फ्रिडम n1 प्लस n2 माइनस 2। ओके, यो फर्मुलामा युटिलाइज भएको नोटेसनको डिस्क्रिप्सन भन्दा पहिला एकचोटि सम्झिनुहोस् त, सेम यही टु मिनको टेस्टमा जेड टेस्टमा कुन फर्मुला प्रयोग गरेको छौँ, टेस्ट स्ट्याटिस्टिकमा सेम यही टु मिनको टेस्टमा सम्झिनुहोस् त के छ, x1 बार माइनस x2 बार अपॉन स्क्वायर रूट, भन्नुहोस् त, n1 प्लस
यो सम्झिराख्नु भएको छ नि, यो कुन केसमा प्रयोग गर्ने? यो फर्मुला टेस्ट स्ट्याटिस्टिक जेड। यो x1 बार भनेको फर्स्ट स्याम्पलको मिन हो, x2 बार भनेको सेकेन्ड स्याम्पल मिन हो। हेर्नुहोस्, फर्स्ट स्याम्पल मिन र अर्को सेकेन्ड स्याम्पल मिन हो। ओके, सेकेन्ड स्याम्पल मिन हो। अब N1 N2 bar are the sample size of two samples. First sample को sample size N1, second sample को sample size N2 है। अब यो यसपछि तपाईको क्यापिटल हो एसपी स्क्वायर। अब आउँदैछ, यसको बारेमा म भन्न गइरहेको छु। N1 N2 x1 बार x2 बार त तपाईलाई सबैजनालाई थाहा छ यसको नोटेसनको मिनिङ। अब यहाँ के छ त भन्दाखेरि यो एसपी स्क्वायर के हो? वेयर यो एसपी स्क्वायर क्यापिटल एस छ, क्यापिटल एस छ भने यो अनबायस्ड भयो। अनबायस्ड estimate of common population variance हो यो। Unbiased estimate of common population variance, इसलिए unbiased। सर यो भन्दा अघि कति पढाउनु भएको? भर्खर यति unbiased estimate of the common population बेड पपुलेसन स्क्वायर भनेपछि यो अनबायस्ड एस्टिमेट हो। यो के को कमन पपुलेसन भेरिएन्सेसको भनेको दुईटा पपुलेसन छ, दुईटैको कमन पपुलेसन भेरिएन्सको एस्टिमेट हो। यो स्याम्पल हो, स्याम्पल अनबायस्ड स्याम्पल भेरिएन्स हो। यो स्क्वायर गर्दा भेरिएन्स, क्यापिटल एस मात्र लेख्दा पी भनेको पुरै पपुलेसनको एस्टिमेट हो, त्यही भएर पी चाहिँ लेख्ने गरेको हुन्छ। अर्को सिंगल मिनमा पनि हामीले क्यापिटल एस नै प्रयोग गरेको थियौँ। यहाँनिर पी किन लेख्यौँ? त पुरै पपुलेसनको एस्टिमेट हो कम्बाइनको, त्यही भएर पी नोटेसन लेखिदिन्छौँ। ल, अब यो त क्वेसनमा डाइरेक्ट दिएको हुँदैन। यो स्याम्पल प्रपोर्स यो क्यापिटल पी त दिएको हुँदैन, यसको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब हामी कसरी क्यालकुलेसन गर्ने एसपी स्क्वायरको? त्यसको भेरियस फर्मुलाहरू लिस्ट नोट गर्नुहोस्। अब यहाँसम्म मेट्दिउँ। ल हेर्नुहोस् त, क्यालकुलेसन अफ एसपी स्क्वायर भनेपछि अनबायस्ड एस्टिमेट अफ पपुलेसन भेरिएन्सको भेरियस गिभेन इन्फर्मेसनको केसमा कसरी क्यालकुलेसन गर्ने यसको लागि लेख्दैछु। फर्स्टमा यो हामीसँग यो एभाइलेबल छ, इफ स्मल s1 एन्ड स्मल s2 आर गिभेन भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गिभेन छ, क्वेसनमा एभाइलेबल छ। यस्तो अवस्थामा हामीले एसपी स्क्वायरको भ्यालु क्यालकुलेसन गर्न गइरहेको छौँ यसरी। n1 s1 स्क्वायर प्लस n2 s2 स्क्वायर अपन n1 प्लस n2 माइनस 2। यो फर्मुला प्रयोग गरेर तपाईँले टेस्ट स्ट्याटिस्टिकमा आवश्यक परेको भ्यालु एसपी स्क्वायर क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो क्वेसन तपाईँले यो फर्मुलाबाट कुन क्वेसनमा प्रयोग गर्न सक्नुहुन्छ? यो फर्मुला भन्दाखेरि 11मा प्रयोग गर्न सक्नुहुन्छ, क्वेसन नम्बर 12मा, 13 र क्वेसन नम्बर 14मा यो प्रयोग गर्न सक्नुहुन्छ। 11, 12, 13, 14मा यसको सल्युसन यो एसपी स्क्वायर क्यालकुलेसन गर्ने फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। पहिलो फर्मुला हामीले जानिसक्यौँ फर्स्टको। त्यसपछि अब अर्को एसपी स्क्वायर गिभेन अनुसारको गिभेन जस्तो छ त्यही अनुरूप हामीले एसपी स्क्वायर क्यालकुलेसन गर्न सक्छौँ। एउटा त भयो। अब सपोज गरौँ हामीसँग यो क्यालकुलेटेड सम दिएको छ, इफ क्यालकुलेटेड
सम्स आर क्यालकुलेटेड सम्स भनेको यस्तो समेसन एक्स स्क्वायर आर गिभेन यसरी दिएको छ भने क्यालकुलेसन गर्न सक्छौँ हामीले एसपी स्क्वायर क्यालकुलेसन गर्न सक्छौँ। एसपी स्क्वायर क्यालकुलेसन गर्ने फर्मुला के छ हेर्नुहोस् यसरी 1/n1 प्लस n2 माइनस 2 समेसन x1 स्क्वायर माइनस समेसन x1 होल स्क्वायर अपॉन n1 प्लस समेसन x2 स्क्वायर माइनस समेसन x2 होल स्क्वायर अपॉन n2 यो फर्मुला हो। यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ यो फर्मुलाबाट। यो फर्मुलाबाट क्यालकुलेसन गर्न सक्छौँ। यो तपाईको यो फर्मुला प्रयोग हुन्छ क्वेसन नम्बर 15 मा एसपी स्क्वायर क्यालकुलेसन गर्नलाई क्वेसन नम्बर 15 मा यो प्रयोग गर्न सक्नुहुन्छ यो फर्मुला। यसपछि अब तेस्रो फर्मुला छ थर्ड फर्मुला। योभन्दा अगाडि नि लेख्नु भयो कि यति हो? योभन्दा अगाडि लेखेको छ हामीले एउटा बोर्ड लेखेको छ। हजुर टेस्ट स्ट्याटिस्टिक हामीले योभन्दा बिफोर लेखेको छौँ। जुन टेस्ट स्ट्याटिस्टिकमा एसपी स्क्वायर युटिलाइज हुन्छ त्यो टेस्ट स्ट्याटिस्टिक म भर्खर जोइन भएँ कि त्यही भएर सोधेको। हुन्छ यसमा एउटा टेस्ट स्ट्याटिस्टिक लेख्यौँ योभन्दा बिफोर र त्यो टेस्ट स्ट्याटिस्टिकमा एसपी स्क्वायर रिक्वायर्ड छ। तर एसपी स्क्वायरको लागि भेरियस फर्मुला अहिले लेखिरहेको छौँ। ल सीको हेर्नुहोस् त सी नम्बरमा अर्को हामीसँग इफ सम अफ एक्स माइनस एक्स बारको स्क्वायर यो भनेको के हो वर्डमा भन्नुपर्दा यसलाई के भन्छौँ सम अफ स्क्वायर अफ डेभिएसन्स फ्रम मिन सम अफ स्क्वायर अफ डेभिएसन द्याट इज यसलाई के भन्छौँ यसलाई हामीले के भन्छौँ सम अफ स्क्वायर अफ डेभिएसन्स फ्रम मिन इज गिभेन। यस्तो सम अफ स्क्वायरहरू दिएको केसमा तपाईँले एसपी स्क्वायर यसरी क्यालकुलेसन गर्नुहुन्छ एसपी स्क्वायर इक्वल्स टु यसरी फर्स्ट ग्रुपको सम अफ स्क्वायर अफ डेभिएसन्स सेकेन्ड स्याम्पलको सम अफ स्क्वायर अफ डेभिएसन्स अपॉन n1 प्लस n2 माइनस 2 यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ। अनि यसको यो फर्मुला प्रयोग गरेर तपाईँले क्वेसन नम्बर 16 र 17 सल्भ गर्न सक्नुहुन्छ। 16 र 17 सल्भ एसपी स्क्वायर क्यालकुलेसन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् नम्बर डी अर्को लास्ट फर्मुला अब इफ डाटा इज गिभेन डाटा दिएको छ भने डाटा इज गिभेन न्युमेरिकल इन्फर्मेसन्सहरू डाटा दिएको छ भने हामीले एसपी स्क्वायर यसरी क्यालकुलेसन गर्छौँ। यसको फर्मुला यो जस्तै 1/n1 प्लस n2 माइनस 2 समेसन d1 स्क्वायर माइनस समेसन d1 होल स्क्वायर अपॉन n1 प्लस समेसन d2 स्क्वायर माइनस समेसन d2 को होल स्क्वायर अपॉन n2 यसरी वेयर d1 भनेको x1 माइनस x1 बार x1 माइनस एजुम मिन एन्ड d2 भनेको x2 माइनस एजुम मिन। यसरी हामीले एजुम मिन घटाएर सेम यही प्याटर्नको फर्मुला प्रयोग गर्न सक्छौँ डाटा यदि हामीसँग एभाइलेबल छ भने। जस्तै यो फर्मुला चाहिँ यो क्वेसन यो 18 19 x1 माइनस ए d2 भनेको x2 माइनस बी भनेको ए र बी एजुम मिन हो। त 18 19 20 चाहिँ यो फर्मुला प्रयोग गरेर एसपी स्क्वायर क्यालकुलेसन गर्छौँ। टेस्ट स्ट्याटिस्टिकको लागि चाहिने आवश्यक पर्ने एसपी स्क्वायर
क्वेसन नम्बर 11 सल्भ गरिरहेको छौँ। ल हेर्नुहोस् 11 मा के दिएको छ, क्वेसन नम्बर 11 हेर्नुहोस् त। The mean life of a sample of 10 electric bulb was found to be 14.1456 hours with a standard deviation 423 hours. Mean life of electric bulb. The solution. Mean life of 10 electric bulb. बल्ब फाउन्ड टु बी यति। अर्को सेकेन्ड स्याम्पल, फर्स्ट स्याम्पल हेरौँ। यहाँ फर्स्ट गिभेनमा फर्स्ट स्याम्पल र अर्को सेकेन्ड स्याम्पल। दुईवटा स्याम्पल दिएको छ। ल फर्स्ट स्याम्पलमा के छ, N1 10 मिन अफ 1456 आवर्स र स्ट्यान्डर्ड डिभिसन S1 इज 423 आवर्स। यसै गरी सेकेन्ड स्याम्पलमा कति, N2 17 X2 बार 1280 आवर्स र स्ट्यान्डर्ड डेभिएसन 398 आवर्स। ल हेर्नुहोस्, यो हामीसँग इन्फर्मेसन एभाइलेबल छ। एउटा कुरा यहाँ हेर्नुहोस्, यो स्याम्पल साइज स्मल भएकोले, स्याम्पल साइज सानो भएकोले गर्दा हामीले टी टेस्ट प्रयोग गर्न गइरहेछौँ। यहीँनिर 10 नभएर 100 या 170 अर्थात् यहाँ 50-60 यस्तो 30 भन्दा बढी स्याम्पल भएको भए सेम यही हाइपोथेसिस प्रब्लममा हामीले जेड टेस्टको प्रयोग गर्थ्यौँ, जुन हामीले पढिसकेका छौँ। तर यहाँ हेर्नुहोस्, जेड टेस्ट र टी टेस्ट छुट्याउने एउटै यो माध्यम छ, N1 को भ्यालु स्मल स्याम्पल साइज छ, त्यही भएर यति मात्र कारणले गर्दा हामीले टी टेस्टमा गइरहेछौँ। यहीँनिर ठुलो भएको भए जेड टेस्ट प्रयोग गर्थ्यौँ। यो तपाईँहरू सबैजनालाई थाहा छ, मैले मात्र सम्झाइदिएको। अब यसमा सानो स्मल स्याम्पल साइज छ, सो टी टेस्ट प्रयोग गर्छौँ। त टी टेस्टमा त हामीलाई कमन अनबायस्ड एस्टिमेट अफ कमन पपुलेसन भेरिएन्स चाहिन्छ, अथवा एसपी स्क्वायरको भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ, आवश्यकता छ। त अहिले अब एसपी स्क्वायर क्यालकुलेसन गर्नुहोस्। फर्मुला त सबैजनालाई थाहा छ, स्मल S1 S2 दिएको बेलामा के फर्मुला लेखेको थियौँ हामीले, N1 S1 स्क्वायर प्लस N2 S2 स्क्वायर अपन N1 प्लस N2 माइनस 2। ल भ्यालु सब्स्टिट्युट गर्नुहोस्। N1 भनेको 10 इन्टु S1 स्क्वायर 423 को स्क्वायर प्लस N2 इज 17 अपन इन्टु 17 इन्टु 398 को स्क्वायर यति भयो अपन N1 प्लस N2 माइनस 2। ल यसको भ्यालु क्यालकुलेट गर्नुहोस् त कति हुन्छ, $423 को स्क्वायर इन्टु 10 कति हुन्छ भन्नुहोस्। सर 179,286.32 आउँछ। 179,286.32 यो भयो हाम्रो एसपी स्क्वायरको भ्यालु है। अब हामीसँग इन्फर्मेसन सफिसियन्ट आइसकेको छ है। अब यसपछि सेटिङ, अब इन्फर्मेसन आइसकेपछि अब सेटिङ अफ हाइपोथेसिसमा जान्छ। अब सेटिङ अफ हाइपोथेसिस हाइपोथेसिसमा फर्स्ट अफ अल नल हाइपोथेसिस H0। नल हाइपोथेसिसमा त्यही μ1 इक्वल्स टु μ2, द्याट इज ल हेर्नुहोस् μ1 इक्वल टु μ2 के टेस्ट गर्न भनेको छ यहाँ हेर्नुहोस्, इज देयर सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मिन अफ टु ब्याचेज। त ब्याच फर्स्ट स्याम्पल ब्याच सेकेन्ड स्याम्पलको त हामीले के लेख्छौँ, नो डिफरेन्स, इक्वल टु लेखेको छ भने नो डिफरेन्स। त सबभन्दा लास्ट लाइनकै हाइपोथेसिसकै ल्याङ्ग्वेज जुन क्वेसन छ, प्रब्लम छ, हाइपोथेसिस प्रब्लम सेम त्यही ल्याङ्ग्वेजमा लेखिदिनुहोस्। देयर इज नो सिग्निफिकेन्ट
significant difference between no significant difference between the mean of the two batches, mean of the two batches. यो null hypothesis setting of hypothesis भयो. अब null hypothesis भयो. अब alternative hypothesis सेटअप गरौँ. alternative hypothesis सेटअप गरौँ. ल हेर्नुस् त अब अर्को छ alternative hypothesis. alternative hypothesis मा mu1 यो 2 टेल कि 1 टेल हो. अब डिसाइड गर्नुस् र भन्नुस् त हाइपोथेसिस प्रब्लम को स्टेटमेन्ट के हो. इज देयर एनी सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मिन अफ द टु ब्याचेस. यहाँबाट खोज्नुस् त किवर्ड कुन किवर्ड भेट्नु भयो भन्नुस् त. डिफरेन्स हो. डिफरेन्स किवर्डबाट 1 टेल कि 2 टेल. 2 टेल. 2 टेलमा त हामीलाई डाउट छैन. इज नट इक्वल टु लेखिदिन्छौँ. यो भयो 2 टेल्ड टेस्ट. हेर्नुस् द्याट इज. अब हामीले यसलाई वर्डमा लेख्न सक्छौँ. यो नो डिफरेन्स भनेको थियो. अब के लेखिदिने. देयर इज अ significant difference between the mean of the two batches. mean of the two batches. ल अब सेटिङ अफ हाइपोथेसिस कम्प्लिट भयो. अब त्यसपछि लेभल अफ सिग्निफिकेन्स. लेभल अफ सिग्निफिकेन्स तोकिएको छ कि छैन. छैन. सो इट इज एज्युम द्याट alpha equals to 5%. It is assumed that alpha equals to 5%. ल अब लेभल अफ सिग्निफिकेन्स पछि टेस्ट स्ट्याटिस्टिक. टेस्ट स्ट्याटिस्टिकमा नल हाइपोथेसिस अन्डर नल हाइपोथेसिस टी को भ्यालु को छ. टी को फर्मुला x1 बार माइनस x2 बार अपॉन स्क्वायर रूट sp स्क्वायर 1 बाई n1 प्लस 1 बाई n2. अब हामीले यहाँ भ्यालु सब्स्टिट्युट गरौँ. भ्यालु सब्स्टिट्युट गर्दा x1 बार कति दिएको छ. x1 बार को भ्यालु भन्नुस् त. x1 बार हामीसँग एभाइलेबल छ 1456 माइनस x2 बार 1280. ओके. त्यसपछि डिवाइड बाई स्क्वायर रूट sp स्क्वायर को भ्यालु कति छ भन्नुस् त. sp स्क्वायर 179 286 0.32 1 बाई n1 को भ्यालु 10 छ सर. n2 को भ्यालु 17. ल अब क्याल्कुलेसन गरौँ. One point zero four two nine. 1.04243 गरिदिउँ. 429 भनेको 43. देयरफोर क्याल्कुलेटेड टी भनेको 1.043 भयो. 1.043. ल
अब क्याल्कुलेटेड भ्यालु आइसक्यो। अब क्रिटिकल भ्यालु ल क्रिटिकल भ्यालुको लागि क्रिटिकल भ्यालुमा सबभन्दा पहिला डिग्री फ्रिडम फाइन्ड गर्छौँ हामी। डिग्री अफ फ्रिडम इक्वल्स टु n1 प्लस n2 माइनस 2। n1 को भ्यालु कति छ? n1 को भ्यालु हामीसँग छ 10 7 प्लस 17 माइनस 2 25 25 है। अब एट अल्फा इक्वल्स टु 5%, डिग्री अफ फ्रिडम 25 and for two-tailed test ल टेबुलेटेड भ्यालु भन्नुहोस् त 2.060 sir. 2.060 हेर्न सक्नुहुन्छ त्यहाँ टु डिसिजन। सर हजुर भन्नुहोस् त। यो टेबुलेटेड भ्यालु कति हेर्नु सर? ल टेबल पल्टाउनुहोस् त सीमाजी। टेबल टी टेबल पल्टाउनुहोस्, म देखाइदिन्छु। ल हेर्नुहोस् त टी टेबल यहाँनिर यस्तो छ। टी टेबल हेर्नुहोस्, यो टी टेबल भयो, यो टी टेबल छ हेर्नुहोस्। हेर्नुभयो टी टेबल? यहाँ टी टेबलमा दुई किसिमको छ, एउटा वान टेल टेस्ट, तल टु टेल। त यहाँ हेर्नुहोस् टु टेल टेस्ट। यो टु टेल टेस्ट अन्तर्गत 5%, यो भयो 5%, यहाँ 0.05। यता डिग्री फ्रिडम छ हेर्नुहोस्। त यता डिग्री फ्रिडम कतिमा? 25मा। यहाँ हेर्नुहोस् 25 आयो, यहाँ 25 छ। 25 डिग्री फ्रिडम, डिग्री फ्रिडम 25। अब माथि 5% बाट हेर्नुहोस्, 5% को डिग्री फ्रिडम 25 मा, 25 मा हेर्नुहोस् त कति छ हेर्नु, 2.060 060 हो। यसरी हेर्नु होला। हो सर। ल अब यसपछि डिसिजन अब गर्नुहोस्। डिसिजनमा यहाँ हामीसँग क्याल्कुलेटेड टी छ यो 1.03 1.043 and tabulated T 2.060. Here calculated T र tabulated T मा tabulated T बढी छ, so H0 is accepted. H0 null hypothesis is accepted. Null hypothesis is accepted. Hence, null hypothesis is accepted. Hence, अब null There hypothesis is no significant difference between the there mean of is two batches. no significant difference between between Different the mean of two batch, mean of two batches। ल भयो। यसरी हामीले डिसिजन गर्न सक्छौं।
ल क्वेसन नम्बर 15 क्वेसन नम्बर 15 को हेर्नुहोस् त हामीसँग डाटा इन ब्रान्ड ए र ब्रान्ड बी दुईटा छ डु यु थिङ्क द मिन लाइफ अफ ब्रान्ड ए बल्ब इज हायर देन ब्रान्ड बी यो हाइपोथेसिस टेस्ट गर्नुपर्ने सल्युसन गिभन दिएको छ के दिएको छ भन्दाखेरि 15 को गिभनमा फर ब्रान्च ए फर ब्रान्च ब्रान्ड हो सर ब्रान्ड हो फर ब्रान्ड ए हो ब्रान्ड ए ल फर ब्रान्ड ए र अर्को फर ब्रान्ड बी ल ओके N1 को भ्यालु छ हामीसँग 10 N2 is 15 summation sum of x1 is given here 250 sum of x2 is also here 220 sum of x1 square 7000 sum of x2 square is 4500 अब यसबाट हामीले मिन क्याल्कुलेसन गरौँ मिन पनि आवश्यक पर्छ टेस्ट स्ट्याटिस्टिकमा सो x1 बार क्याल्कुलेसन गरौँ यो त सजिलो फर्मुला छ x1 अपन n1 कति भयो 250 अपन 10 आन्सर भयो 25 यसैगरी समेसन x2 बार क्याल्कुलेसन गरौँ x2 बार क्याल्कुलेसन गर्दा समेसन x2 अपन n2 x2 कति छ 220 अपन n2 15 यसको क्याल्कुलेसन गर्नुस् त कति आउँछ 14.666 आउँछ सर 14.67 गर्दिउँ ल दुईटा मिन आयो अब एसपी स्क्वायर क्याल्कुलेसन गर्दिउँ के छ फर्मुला हाम्रो यसको 1/n1 प्लस n2 minus 2 ब्रैकेट summation x1 square minus summation x1 whole square upon n1 plus summation x2 square minus summation x2 को whole square upon n2 यो फर्मुला प्रयोग गर्छौं ल भ्यालु सब्स्टिट्युट गरौं 1/n1 is 10 plus n2 15 minus 2 x1 square is 7000 minus summation x1 is 250 को square upon n1 10 summation x2 square is 4500 minus summation x2 को whole square 220 को square upon n2 is 15 ल अब कति हुने भयो 23 अनि 7000 अनि यो 4500 11500 त यो दुईटाको भयो सम यो र यसको सम अब यता क्याल्कुलेसन गर्नुस् 62500 अपन 10 minus 48400 upon 15 87.81 आउँछ फाइनल आन्सर 87.81 यो एसपी स्क्वायर को क्याल्कुलेसन को फाइनल आन्सर भयो हैन त अब हामीसँग कुन कुन भ्यालु टेस्ट स्ट्याटिस्टिक को लागि रिक्वायर भ्यालु n1 n2 मिन दुईटा र एसपी स्क्वायर आइसक्यो क्याल्कुलेट भइसकेको छ सो अब हामी सेटिङ अफ हाइपोथेसिस अब गर्न सक्छौं ल अब सेटिङ अफ हाइपोथेसिस इज ल हेर्नुस् अब सेटिङ अफ हाइपोथेसिस इज
सेटिङ अफ हाइपोथेसिसमा नल हाइपोथेसिसमा अलवेज μ1 इक्वल्स टु μ2 द्याट इज μ1 इक्वल्स टु μ2 द्याट इज के भनिएको छ यहाँ मीन लाइफ अफ ब्रान्ड ए बल्ब इज हायर देन द्याट अफ ब्रान्ड बी यो सोधिएको छ त यो मीन लाइफ अफ बल्बको लाइफ अफ ब्रान्ड ए को बल्ब हो यो बल्ब ब्रान्ड बी को बल्बको मीन लाइफ हो यो एभरेज मीन लाइफ त यहाँ के लेख्छौँ देयर इज नो significant difference in the mean life of brand A bulb, brand A and brand B bulbs भयो ल यो भयो सेटिङ अफ हाइपोथेसिसको नल हाइपोथेसिस अब अल्टरनेटिभ हाइपोथेसिस सेटअप गरौँ अल्टरनेटिभ हाइपोथेसिसमा μ1 र μ2 यो 1 टेल हो कि 2 टेल डिसाइड गर्नुस् यहाँ हाइपोथेसिस प्रब्लम स्टडी गर्नुस् 1 टेल कुन किवर्डबाट थाहा पाउनु भयो हायर देन हो त्यो 1 टेलमा अब लेफ्ट टेल कि राइट टेल भन्ने अब डिसिजन गर्नुपर्ने हुन्छ राइट टेल किनभने x1 बार माइनस x2 बारमा कुन बढी छ x1 बार बढी भए पोजिटिभ आन्सर आउँछ त यहाँको राइट टेल टेस्ट भयो पोजिटिभ आयो हैन पोजिटिभ राइट टेल टेस्ट राइट टेल्ड टेस्ट ल हेर्नुस् त राइट टेल टेस्ट द्याट इज राइट टेल टेस्ट भयो त राइट टेल टेस्ट भनेको अर्थ ब्रान्ड ए को लाइफ बढी छ ब्रान्ड बी भन्दा यसले भनेको छ त हायर लाइफ छ र जुन हाइपोथेसिसले पनि सेम त्यही भनेको छ मोर हायर लाइफ हो कि नै ब्रान्ड ए को त हाइपोथेसिसकै स्टेटमेन्ट लेखिदिनुस् द मीन लाइफ अफ ब्रान्ड ए इज higher than that of brand B भयो सेटिङ अफ हाइपोथेसिस कम्प्लिट गरिसक्यौँ अब त्यसपछि लेभल अफ सिग्निफिकेन्स अन्तर्गत अब हेर्नुस् त दिएको छ कि छैन लेभल अफ सिग्निफिकेन्स छैन सो इट इज assume that alpha equals to 5%. Alpha equals to 5%. अब त्यसपछि टेस्ट स्ट्याटिस्टिक under null hypothesis t equals to x1 bar minus x2 bar upon square root sp square 1 by n1 plus 1 by n2. x1 bar को भ्यालु कति छ x1 bar सर yes सर त्यो अल्फा इज इक्वल टु 5% को साटो नि 95% कन्फिडेन्स लेभल भनेको छ भने पनि 5% अल्फा नै हुन्छ हो यो सधैँ सम्झिनुलाई यो कुरो त्यो भनेको त्यही हो अब x1 बार कति क्याल्कुलेट गरेको छु भन्नुस् त 25 minus 14.6 25 minus 14.67 sir यसको भ्यालु 25 आएको थियो मिन फर्स्ट को हजुर सर 25 माइनस हो 25 46 ल अब त्यसपछि एसपी स्क्वायर को भ्यालु भन्नुस् त 87.81 87.81
1/n1 को भ्यालु हामीसँग छ 10 1/10 प्लस 1/15 ल यसको भ्यालु अब क्याल्कुलेसन गर्नुस् फाइनली देयरफोर यो भ्यालु आउँछ क्याल्कुलेटेड t को भ्यालु हो यो क्याल्कुलेट छ 2 हजुर सर आउँछ 2.7 2.697 आउँछ 2.7 आउँछ ल 2.7 भयो ओके 2.7 भयो अब यसपछि सेटिङ अफ हाइपोथेसिस पछि अर्को छ अब ल अब टेस्ट स्ट्याटिस्टिक पछि अब त्यसपछि छ लेभल क्रिटिकल भ्यालु सर किन हाम्रो त क्यालकुलेसन गर्दा नजाने हो कि के हो सर त्यति नै आउँछ त होइन त्यो स्क्वायर रुट राख्न बिर्सेर रहेछ मैले थाहा आफ्नो मिस्टेक आफै यो थाहा यो पाइसकेँ यो रुट 2.7 रुट राख्नु होला है ल सर बुझेको स्क्वायर रुट राख्न बिर्सेर हो त्यो स्क्वायर रुट राखेर गऱ्यो भने हाम्रो पनि त्यही नै आउँछ 2.70 आउँछ यो रुट छुटेको छ आफू पत्ता ल लगाइदिनु स्क्वायर ल रुटै राख्न बिर्सेको ल अब त्यसपछि क्रिटिकल भ्यालु त डिग्री फ्रिडम क्याल्कुलेसन गर्नुस् त डिग्री फ्रिडम भनेको n1 प्लस n2 माइनस 2 n1 कति छ 10 प्लस n2 को भ्यालु 15 माइनस 2 भनेको 23 अब हेर्नुस् त एट अल्फा इक्वल्स टु 5% त्यसपछि डिग्री फ्रिडम इक्वल्स टु 23 एन्ड फर कुन टेल राइट टेल टेस्ट टेबुलेटेड टी को भ्यालु हेर्नुस् त कति छ 5% 23 डिग्री फ्रिडममा राइट टेल टेस्टमा राइट टेल भनेको वन टेल टेस्टमा हेर्नुस् त वन टेल टेस्टमा हेर्नु होला 1.714 छ सर 1.714 1.7 है अब डिसिजन गर्दौं डिसिजनमा हेर्नुस् त यहाँ क्याल्कुलेटेड टी हामीसँग छ यहाँ 2.7 र अर्को टेबुलेटेड टी 1.714 हियर कुन बढी छ क्याल्कुलेटेड टी बढी छ बढी H1 is accepted टेबुलेटेड टी भन्दा सो H1 is accepted ल हेर्नुस् H1 is accepted so hence H1 accepted भनेको गिभन हाइपोथेसिस के छ भ्यालिड भयो brand A is higher than that of brand B हो द mean life of brand A bulb is higher than brand B bulbs ल भयो यसरी हामीले डिसिजन गर्न सक्छौं
solution. Question number 13. Solution. गिभेन इन्फर्मेसन हामीसँग छ के छ सबभन्दा पहिला नोट गरौँ गिभेन इन्फर्मेसन चाहिँ नोट गरौँ गिभेन इन्फर्मेसनमा हेर्नुहोस् a claim is made that TU graduate have higher IQ score than PU graduate ल हेर्नुहोस् है क्लेम के छ एउटा TU ग्रेजुएट्सहरूको IQ स्कोर PU ग्रेजुएट भन्दा राम्रो छ बढी छ भनेको छ हायर छ अब यो कुरो जुन क्लेम छ यसलाई टेस्ट गर्नुपर्ने भयो दुईटा कुरा छ स्याम्पल इन्फर्मेसन एउटा TU ग्रेजुएट छ फर स्याम्पल अफ TU ग्रेजुएट फर TU ग्रेजुएट हेर्नुहोस् TU ग्रेजुएट्सको लागि स्याम्पल लिउँ अर्को फर PU ग्रेजुएट्स PU ग्रेजुएट्स एउटा TU ग्रेजुएट्स अर्को PU ग्रेजुएट्स अब हेर्नुहोस् यो कति कति छ स्याम्पल अफ 15 TU ग्रेजुएट भनेपछि N1 यसको 15 लिएको छ 15 TU ग्रेजुएट्स टेकन एट ऱ्यान्डम रिभेल्ड एभरेज IQ यसको एभरेज IQ कति छ 130 र स्ट्यान्डर्ड डेभिएसन 10 त्यसै गरी अर्को सिमिलर ऱ्यान्डम स्याम्पल अफ 12 PU ग्रेजुएट्स एभरेज IQ 115 र स्ट्यान्डर्ड डेभिएसन 7 can we conclude that average TU graduate are more intelligent than PU graduate by measured by IQ score को हिसाबले भनेको छ त अब एउटा कुरा हेर्नुहोस् यो स्याम्पल साइज पहिला हेर्नु होला सिधै किनभने एभरेज भनेको बित्तिकै मिन दिने बित्तिकै यो मिनको टेस्ट हो अहिलेसम्म हामीले मिन टेस्ट पढेको छौँ कि प्रोपोर्सनको टेस्ट दुईटा मध्ये छुट्याउनु पर्दा मिन दिएको भए पक्कै पनि यो मिनको टेस्ट हो अब मिनको टेस्टमा पनि 2 मिन टेस्ट हो दुईटा ग्रुप दिइरहेछ त्यही भएर 2 मिन टेस्ट हो अब भन्नु 2 मिन टेस्ट त जेडमा पनि हुन्छ टीमा पनि हुन्छ यहाँ टीमा किन भयो त हेर्नुहोस् सुन्नुहोस् ल स्याम्पल N1 15 र N2 12 दिएको छ यो स्मल स्याम्पल हो कि लार्ज स्याम्पल त यो अभियसली हामीले हेरिरहेका छौँ यो त स्मल स्याम्पल हो यहीँनिर तपाईँको 15 नभएर 45 50 70 150 120 यस्तो दिएको भए सेम यही हाइपोथेसिस प्रब्लममा हामीले जेड टेस्टको प्रयोग गर्थ्यौँ तर अहिले यही हेरेर यो टीकै भ्यालु हेरेर अब्जर्भ गरेर हामीले के डिसाइड गर्यौँ यो हो टी टेस्ट अन्तर्गतको टेस्ट हो यो हामीले यसमा टी टेस्ट स्ट्याटिस्टिक प्रयोग गर्छौँ भने कसले गाइड गरिदियो हामीलाई N1 N2 ले है त अब टी टेस्ट प्रयोग गर्छौँ टी टेस्टको लागि त हामीलाई छुट्टै क्यापिटल एस चाहिन्छ क्यापिटल एसपी चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ सो अहिले हामी फर्स्टमा के क्याल्कुलेसन गर्छौँ त एसपी स्क्वायर क्याल्कुलेसन सर यस भन्नुहोस् त 50 भन्दा माथि बडी आयो भने चाहिँ हामीले जेड टेस्ट गर्ने हो होइन 50 भन्दा माथि होइन 30 भन्दा माथि 30 भन्दा माथि 30 भन्दा माथि जतिसुकै 50 100 जतिसुकै आयो नि जेड टेस्ट प्रयोग गर्थ्यौँ तर यो 30 भन्दा दुईटै कम छ त्यही भएर हामीले हजुर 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 जेड त यसरी सानो भ्यालु दिएकोले टी टेस्ट यति मात्र हो आधार यहीँनिर म यहाँनिर 150 छ यहाँ 120 छ अब जेड टेस्ट अब भइसक्यो जेड टेस्टको भइसक्यो यो प्रब्लम अब यो टी टेस्ट रहेन बुझ्नुभयो नि त यसरी यही सेम क्वेसन छ प्रब्लम पनि सेम छ तर त्यही स्याम्पल साइजले टी र जेड छुट्याउने हो क्लियरली बुझ्नुभयो है अब टी टेस्टको लागि टी टेस्टको टेस्ट स्ट्याटिस्टिकको लागि त एसपी स्क्वायर आवश्यक छ त्यहाँनिर किनभने फर्मुलामा त एसपी स्क्वायर छ सो यसको क्याल्कुलेसन अब गरौँ एसपी स्क्वायर भनेको N1 S1 स्क्वायर प्लस एसपी स्क्वायरको फर्मुला छ N1 S1 स्क्वायर प्लस N2 S2 स्क्वायर अपन N1 प्लस N2 माइनस 2 अब भ्यालु सब्स्टिट्युट गर्नुहोस् N1 छ 15 इन्टु S1 स्क्वायर 100
plus n2 12, s2 square is 49 upon n1 plus n2, n1 is 15 plus 12 is 27. यसको फाइनल एसपी स्क्वायरको भ्यालु भन्नुहोस् त कति आउँछ यसको आन्सर एसपी स्क्वायरको भ्यालु 1500 प्लस यो क्याल्कुलेट गर्नुहोस् र 27 ले डिभाइड गर्नुहोस् 3.52 एसपी स्क्वायरको भ्यालु 3.52 आइसक्यो अब हामीलाई टेस्ट स्ट्याटिस्टिकमा चाहिने भ्यालुजहरू सबै एभाइलेबल छ अब कुन कुन भ्यालु चाहिन्छ टेस्ट स्ट्याटिस्टिकको लागि त x1 बार x2 बार n1 n2 83.52 कति आयो 83.52 83 sir 83 ओके 83.52 83.52 सबै भ्यालु एभाइलेबल भयो अब सेटिङ अफ हाइपोथेसिसमा जाउँ अब हामीले यहाँ सेटिङ अफ हाइपोथेसिस गर्दैछौँ ए -2 हो त -2 पनि त छ नि भनेपछि -2 आन्सर हो त्यो -2 गरेकै आन्सर हो हजुर ल ओके थ्याङ्क त 20 यो भयो तपाईँको 25 भयो 25 ले डिभाइड गर्नुभएको होला होइन ल ल अब सेटिङ अफ हाइपोथेसिस सेटिङ अफ हाइपोथेसिस इज सेटिङ अफ हाइपोथेसिसमा यो 2 मिनको टेस्ट हो त्यही भएर सिधै नल हाइपोथेसिसमा μ1 इक्वल्स टु μ2 चाहिँ लेखिदिउँ अब विषयवस्तुसँग जोडेर यसको लेखौँ त वर्डमा μ1 र μ2 μ1 भनेको एभरेज स्कोर अफ ट्यु ग्रेजुएट्स र μ2 भनेको 2 भनेको एभरेज स्कोर अफ पियु ग्रेजुएट्स र दुइटै बिचमा इक्वल साइन छ इक्वल भनेको देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स त अब यहाँनिर मोर इन्टेलिजेन्ट लेस इन्टेलिजेन्ट भनेको चाहिँ इक्वल भनेपछि यसको मिनिङ के भयो देयर इज नो significant difference. There is no significant difference between. There is no significant difference between IQ score. IQ scores of two graduates and PU graduates. TU graduates and PU graduates. बुझ्नुभयो TU graduates or PU graduates भयो त्यसपछि अब छ अल्टरनेटिभ हाइपोथेसिस अब H1 μ1 इज μ1 र μ2 अब भन्नुहोस् त यो दुईटा यो हायर छ अथवा मोर छ यो त वान टेल टेस्ट हो वान टेल टेस्टमा राइट टेल टेस्ट कि लेफ्ट टेल टेस्ट यसको लागि त हामीलाई थाहा छ x1 बार माइनस x2 बार पोजिटिभ आउँछ कि नेगेटिभ पोजिटिभ आउँछ सो राइट टेल टेस्ट पोजिटिभ आउँछ नि जेडको भ्यालु फर्मुलामा x1 बार माइनस x2 बार गऱ्यो भने पोजिटिभ आउँछ किनभने x1 बारको भ्यालु कति छ हामीसँग x1 बारको भ्यालु 130 र x2 बारको भ्यालु 115 सो पोजिटिभ आउँछ यसलाई हामीले के भन्छौँ राइट टेल्ड टेस्ट राइट टेल टेस्ट भयो द्याट इज कसको हायर छ 1 भनेको ट्यु ग्रेजुएट्सको हायर छ त ट्यु ग्रेजुएटको हायर छ भने त्यही हिसाब लेखिदिउँ त ट्यु ग्रेजुएट्स ह्याभ a higher IQ score than
Then PU graduates. PU ग्रेजुएट्स भयो, अल्टरनेटिभ हाइपोथेसिस भयो। यसपछि हामीले के लेख्छौँ त त्यसपछि सेटिङ अफ हाइपोथेसिस पछि लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्समा 1% दिएको छ है त। इट इज गिभेन द्याट अल्फा इक्वल्स टु 1%. It is given that alpha equals to 1%. त्यसपछि छ टेस्ट स्ट्याटिस्टिक। टेस्ट स्ट्याटिस्टिक, टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस t equals to x1 bar minus x2 bar upon square root sp square 1 by n1 plus 1 by n2। ल भ्यालु सब्स्टिट्युट गर्नुहोस् त। x1 बार इज 130, यो भयो 115 अपन स्क्वायर रुट एसपी स्क्वायरको भ्यालु कति क्यालकुलेट गरेको थियौँ भन्नुहोस् त। 83.52। 1 बाई n1 को भ्यालु n1 कति छ हामीसँग हेर्नुहोस् त। n1 15 र प्लस n2 12। ल अब यसको हिसाब गर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् त कति आउँछ t को भ्यालु। t को भ्यालु क्यालकुलेसन गर्नुहोस्। 4.24 आयो। देयरफोर हामीसँग क्यालकुलेटेड t को भ्यालु भयो, हामीसँग क्यालकुलेटेड t को भ्यालु छ 4.24 आयो। ल यो भयो हाम्रो 4.24। अब क्यालकुलेटेड भ्यालु भइसकेपछि अब क्रिटिकल भ्यालुको लागि, टेबुलेटेड भ्यालुको लागि अब क्रिटिकल भ्यालुमा एट पहिला डिग्री फ्रिडमको हिसाब गर्छौँ है त। डिग्री फ्रिडम इक्वल्स टु n1 प्लस n2 माइनस 2। n1 को भ्यालु कति छ 15 प्लस n2 12 माइनस 2 कति हुने भयो 25। त्यसपछि एट अल्फा इक्वल्स टु 1% भनेको छैन 1%। डिग्री अफ फ्रिडम इक्वल्स टु 25 एन्ड फर कुन राइट टेल टेस्ट है, राइट टेल्ड टेस्ट। ल टेबुलेटेड टी को भ्यालु हेर्नुहोस् त कति छ। राइट टेल टेस्टमा टेबुलेटेड टी को राइट टेल टेस्टमा 2 पोइन्ट कति 2.485 2.485 भयो। अब डिसिजन गर्न सक्नुहुन्छ। यो भयो वान टेल टेस्ट अन्तर्गत 1% हो। 1% भनेको यो भयो नि त। यो 1%मा डिग्री अफ फ्रिडम 25, 21% भनेको यता 1% यो कलममा हेर्ने, यो कुन कलम हो यहाँ। अब यसमा चाहिँ 25 हेर्ने। 25 भनेपछि 25 यो भयो तपाईँको 25 यो रोमा हेर्नुहोस् त कति छ यो होइन, यो त यही त हो नि हेर्नुहोस् त 2.485 त हो नि। ठिक छ।
के दिएको छ द फलोइङ Following table gives the marks in statistic score by 10 boys. 10 boys र 8 girls selected randomly from a college appearing in final examination of MBS first year. ल बोइज भयो बोइजलाई हामीले एउटा भेरिएबल x1 सपोज गर्छौँ x1 र गर्ल्स x2 यसरी एजुम गर्छौँ दुईटा स्याम्पल लिएको छ बोइज ग्रुपबाट 10 जनाको स्याम्पल्स र गर्ल्स ग्रुपबाट 8 जनाको स्याम्पल लिएको छ अनि हामीले टेस्ट चाहिँ के गर्नु छ क्यान यू कन्क्लुड द्याट द एभरेज स्कोर अफ बोइज इज लोवर देन एभरेज स्कोर अफ बोइज एभरेज हेर्नुहोस् त एभरेज स्कोर अफ बोइज इज लोवर देन द्याट अफ गर्ल्स ल एभरेज स्कोरको बारेमा डिसिजन गर्नु छ तब इन्फर्मेसन लेखौँ सल्युसन लेट x1 भनेको स्कोर अफ बोइज marks in statistics scored by boys र x2 भनेको marks in statistics scored by girls ल बोइज र यो गर्ल्स ठिक छ x1 x2 डिफाइन गरिसक्यौँ अब हामीले स्याम्पल इन्फर्मेसन त छ स्याम्पल डाटा दिएको छ यसबाट हामीले केही क्यालकुलेटेड टेस्ट स्ट्याटिस्टिकमा चाहिने इन्फर्मेसनहरू क्यालकुलेट गरौँ गिभेन इन्फर्मेसन डाटाबाट त सबभन्दा पहिला बोइजको लागि x सपोज गरेका छौँ त x1 को डाटा रेकर्ड गरौँ त x1 क्यालकुलेसन टेबल x1 को भ्यालु कति छ x1 को भ्यालु 65 60 70 75 55 45 52 50 48 र 59 यो डाटा दिएको छ अब हामीलाई यसको मिन पनि क्यालकुलेसन गर्नु छ स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेसन गर्नु छ कम्बाइन्ड हामीलाई क्यालकुलेसन गर्नु छ त्यसको लागि D1 कम्बाइन्ड अनबायस्ड एस्टिमेट अफ कम्बाइन्ड पपुलेसन भेरिएन्स पनि क्यालकुलेसन गर्नु छ त्यसको लागि D1 स्क्वायर चाहियो D1 चाहियो त x1 माइनस एज्युम मिन हामीले सिलेक्सन गरौँ कुनै एज्युम मिन सिलेक्सन गरौँ त्यसपछि D1 स्क्वायर क्यालकुलेट गर्छौँ ल भन्नुहोस् त एज्युम मिन कति लिने कतिवटा डाटा चाहिँ 10वटा छ 10वटा भने मिडिल मोस्ट भ्यालु लिनु होला मिडिल मोस्ट भनेको सबभन्दा सानो कुन छ यहाँ सबभन्दा सानो भ्यालु तपाईँको 45 हो त एक नम्बरको भ्यालु दोस्रो नम्बर 50 45 पछि 50 दोस्रो 48 दोस्रो तेस्रो 50 चौथो 52 पाँचौं भ्यालु 55 तल 55 नै लिनुहोस् है त 55 लिनुहोस् पाँचौं भ्यालु 55 पछि कुन भ्यालु छ 55 पछि हेर्नुहोस् त 59 पनि छ 55 नै लिउँ ल अब यसको कति भयो 10 100 यो 5 25 15 225 75 छ भने 20 400 0 0 45 छ भने -5 25 52 छ भने कति हुन्छ 52 छ भने -3 9 50 छ भने -5 25 माइनस 10 होला सर 45 माइनस 55 माइनस 10 होला 45 माइनस 5 ए यो -10 यो 100 हो गयो थ्याङ्क यू 100 यो 52 छ भनेपछि 3 ठिक छ यो
यो 5 ठिक छ। यो 48 भनेपछि -7 र यो 49, 4 र यो 16। अब तपाईँले क्याल्कुलेसन गर्नुहोस् त D1 को भ्यालु कति र D1 स्क्वायर को भ्यालु पनि क्याल्कुलेट गर्नुहोस्। यो क्याल्कुलेसन गर्नुहोस्। नोट गरिरहेको छु, क्याल्कुलेट गर्नुहोस् त। x2 डाटा छ 60, 849 D1 को स्क्वायर सर 849। अब D1 पनि क्याल्कुलेसन गर्नुहोस्। 75, 66, 58, 49 949 हुन्छ के को हैन D1 को स्क्वायर चाहिँ 949 यो हजुर 914 हजुर 949 50 67 र 70। यसको डी सम अफ डी कति हुने भयो? 29 सर 29। D2 को भ्यालु क्याल्कुलेसन गरौँ। x2 माइनस एजुम मिन यहाँ पनि लिनुहोस् त, एजुम मिन, अनि D2 स्क्वायर पनि क्याल्कुलेसन गरौँ। x2 चाहिँ 495 आउँछ सर के को x2 को चाहिँ टोटल x2 को आवश्यक पर्दैन टोटल, D2 को पर्छ। हेर्नुहोस् न, एजुन मिन 1 2 3 4 5 6 7 8 छ नि, 8 भनेको फोर्थ भ्यालु, सबभन्दा सानो भ्यालु कुन हो यो? यसमा 49, त्यसपछि 50 दोस्रो भ्यालु, तेस्रो भ्यालु 50 पछि 58 तेस्रो भ्यालु, चौथो भ्यालु 60 लिउँ न, 60 ल 60 लिउँ। 0 0 15 225 66 मा 6 र 36 -2 4 49 छ भने -11 121 -10 100 7 49 10 र यो भयो हाम्रो 100। सम अफ D2 क्याल्कुलेसन गर्नुहोस् र सम अफ D2 स्क्वायर पनि क्याल्कुलेसन गर्नुहोस्। कति हुन्छ हेर्नुहोस् त क्याल्कुलेट गरेर, D1 D2 सबै 635 D2 स्क्वायर सर 635 र D2 क्याल्कुलेसन गर्नुहोस्। माइनस 3 वटा माइनस छ यहाँ, नेगेटिभ भ्यालु 15 10 7 17 17 र 6 7 23 23 15 छ, ठिक छ। ल 15 भयो। अब यो यति क्याल्कुलेसन गरिएको इन्फर्मेसनबाट अब हामीले यो मिन टेस्ट स्ट्याटिस्टिकको लागि कुन कुन भ्यालु चाहिन्छ, n1 n2 x1 बार x2 बार र sp स्क्वायर, यो सबै क्याल्कुलेसन गरौँ त। ल त सबभन्दा पहिला फर बोइज, n1 दिएको छ, n1 कतिवटा छ? 10 जना, 10 वटा स्याम्पल लिएको छ। अब हामीले मिन क्याल्कुलेसन गर्छौँ, बोइजको लागि मिन x1 बार क्याल्कुलेसन गर्छौँ, a प्लस सम अफ D1 बाई n1। ल यसको क्याल्कुलेसन गर्नुहोस् त, सम अफ D1 बाई n1। एजुम मिन कति लिएको थियौँ अघि नै? ए बोइजको लागि एजुम मिन कति एजुम गरेका छौँ हेर्नुहोस् त तपाईँले? 55 प्लस समेसन D1 इज 29 अपन 10 भनेपछि यसको हाम्रो आन्सर भयो कति? 57.9 57.9।
अब स्ट्यान्डर्ड डेभिएसन आवश्यक पर्दैन स्ट्यान्डर्ड डेभिएसन यो D1 D2 स्क्वायर त छँदैछ मिन मात्र क्यालकुलेसन गरे पुग्छ अब यसै गरी फर गर्ल्स N2 8 र मिन क्यालकुलेसन गरिदिउँ मिन भनेको एजुम मिन प्लस समेसन D2 यसलाई 20 एजुम मिन भनेको B सपोज गरेको हुन्छौँ D2 अपन N2 त B को भ्यालु एजुम मिन कति लिएको छौँ सेकेन्डमा गर्ल्सको केसमा 60 प्लस 15 अपन 8 भन्नुहोस् त यसको आन्सर कति भयो कति हुन्छ यसको आन्सर 61.87. 61.87 भन्ने हुने भयो अब तपाईको यसपछि एसपी स्क्वायर क्यालकुलेसन गरिदिनुहोस् एसपी स्क्वायरको फर्मुला थाहा छ 1/n1 प्लस n2 माइनस 2 यसपछि समेसन d1 स्क्वायर माइनस समेसन d1 होल स्क्वायर अपन n1 प्लस समेसन d2 स्क्वायर माइनस समेसन d2 को होल स्क्वायर अपन n2 भ्यालु सब्स्टिट्युट गर्नुहोस् तब इन्फर्मेसन्सहरू 1/n1 को भ्यालु 10 प्लस 8 माइनस 2 हजुर भन्नुहोस् त ठिक छ ल d1 स्क्वायरको भ्यालु सब्स्टिट्युट गर्नुहोस् त d1 स्क्वायरको भ्यालु यहाँ छ 949 माइनस समेसन d1 29 को स्क्वायर अपन 10 प्लस समेसन d2 स्क्वायर 635 माइनस d2 15 को स्क्वायर अपन n2 को भ्यालु छ कति 8 यो भ्यालु दिएको छ क्यालकुलेसन गर्नुहोस् त 1/16 1/16 अनि कति भयो 949 माइनस 29 को स्क्वायर अपन 10 84.1. 84.1 प्लस 635 माइनस 15 को स्क्वायर 225 अपन 8 28.12. 28.12 ल अब फाइनल क्यालकुलेसन गर्नुहोस् त एसपी स्क्वायरको भ्यालु यसको भ्यालु कति भयो 91.986 91.986 ल यो भयो एसपी स्क्वायर अब हामीसँग टेस्ट स्ट्याटिस्टिकको लागि रिक्वायर भ्यालुहरू सबै एभाइलेबल भइसक्यो x1 बार x2 बार n1 n2 र एसपी स्क्वायर तीनवटा सबै 3 2 2 4 1 5वटै भ्यालु एभाइलेबल भइसक्यो अब हामी सेटिङ अफ हाइपोथेसिस लेख्न सक्छौँ अब सेटिङ अफ हाइपोथेसिसमा जाउँ सेटिङ अफ हाइपोथेसिस इज सेटिङ अफ हाइपोथेसिस इज सेटिङ अफ हाइपोथेसिसमा फर्स्टमा नल हाइपोथेसिस सेटअप गरौँ नल हाइपोथेसिस mu1 इक्वल्स टु mu2 द्याट इज यसमा के छ त बोइज र गर्ल्सको एभरेज मार्क्स स्ट्याटिस्टिक स्कोर त देयर इज नो significant difference in the marks in statistics
statistics scored by boys and girls. No significant difference देखायो. अल्टरनेटिभ हाइपोथेसिसमा μ1 र μ2 छ. यो one tail कि two tail डिसाइड गर्नुहोस् त. one tail टेस्ट हो. one कसरी थाहा पाउनुभयो one tail त? लोवर किवर्ड भेट्यो, लोवर देन, सो one tail टेस्ट भयो. one tail टेस्टमा पनि अब भन्नुहोस् लेफ्ट टेल कि राइट टेल टेस्ट. त लेफ्ट टेल टेस्ट यहाँनिर जेडको भ्यालु नेगेटिभ आउने सम्भावना छ होइन, किन मिनको भ्यालु दुईटा कम्पेरिजन गर्नुहोस् त. फर्स्ट मिनको भ्यालु कति छ अघि क्यालकुलेसन गरेको? 57 point समथिङ र एक्स मिन टु सेकेन्ड मिनको भ्याल्यु 61.86 हो. सो नेगेटिभ आउँछ. सो लेफ्ट टेल टेस्ट. लेफ्ट टेल्ड टेस्ट. लेफ्ट टेल टेस्टमा यो स्कोर एभरेज स्कोर कसको बढी भयो? बोइजको चाहिँ कम, गर्ल्सको बढी होइन. त यहाँ एभरेज स्कोर बोइज इज लोवर, बोइजको लोवर भयो, गर्ल्सको बढी भयो सर, बढी भयो. लोवरको हिसाब गर्ल्सको बढी. गर्ल्सको बढी भयो, बोइजको लोवर भयो. त यसरी क्वेसनकै ल्याङ्ग्वेजमा लेखौँ त द एभरेज स्कोर अफ द एभरेज स्कोर अफ बोइज इज लोवर than that of girls. ल, that of girls. यो भयो सेटिङ अफ हाइपोथेसिसमा. अब लेभल अफ सिग्निफिकेन्स. लेभल अफ सिग्निफिकेन्स अन्तर्गत दिएको छ यहाँ लेभल अफ सिग्निफिकेन्स तोकिएको छैन 1%. छ, तोकिएको छ 1%. 1% हो. इट इज given that alpha equals to 1%. अब छ त्यसपछि टेस्ट स्ट्याटिस्टिक. टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस टी को भ्यालु x1 बार माइनस x2 बार अपॉन स्क्वायर रूट sp स्क्वायर 1 अपॉन n1 प्लस 1 अपॉन n2. ल x1 को बारको भ्यालु एकचोटि फेरि भन्नुहोस् त. x1 बारको भ्यालु भन्नुहोस् त. 57.9. 57.9 माइनस x2 बार 61.87. 87 अपॉन sp स्क्वायर को 91.986. 986. 1 by n1 is 10 plus 1 by n2 is 8. अब हामी यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्. अब -0.87. क्यालकुलेटेड टी भनेको माइनस 0.87. ल माइनस 0.87 आयो आन्सर हाम्रो. अब त्यसपछि क्यालकुलेटेड भ्यालु अब्टेन गरिसकेपछि अब क्रिटिकल भ्यालु. क्रिटिकल भ्यालुको लागि फर्स्टमा डिग्री अफ फ्रिडम क्यालकुलेट गरौँ. डिग्री अफ फ्रिडम n1 प्लस n2 माइनस 2. n1 इज 10, n2 को भ्यालु कति छ 8 माइनस 2 भनेपछि 16 भयो डिग्री फ्रिडम. अब एट अल्फा इक्वल्स टु 1% and alpha equals to 1% and degree of freedom 16
एन्ड फर यो कुन टेल टेस्ट अन्तर्गत छ? लेफ्ट टेल टेस्ट। लेफ्ट टेल टेस्ट 2.58 छ सर। टेबुलेटेड टी कति भयो? 2.58 कति भयो? 2.583। अब डिसिजन गर्न सक्छौँ हामी। डिसिजनमा यहाँ क्यालकुलेटेड टी को भ्यालु कति? 0. क्यालकुलेटेड टी को भ्यालु 0.87 एन्ड टेबुलेटेड टी को भ्यालु 2.583। here क्यालकुलेटेड टी र टेबुलेटेड टीमा टेबुलेटेड टी बढी छ, सो कुन हाइपोथेसिस एक्सेप्ट गर्ने भन्नुहोस् त? H0 नल हाइपोथेसिस एक्सेप्टेड। हेन्स नल हाइपोथेसिस एक्सेप्टेड भन्नुको अर्थ नो सिग्निफिकेन्ट डिफरेन्स। हेन्स देयर इज नो significant difference. There is no significant difference between average score of boys and girls। यसरी हामीले डिसिजन गर्न सक्छौँ।